I am Akash Pokhrel Khatri. I don't know. यो भिडियो सिडियो खाली वाली हैन, डोन्ट वरी, टेंशन माफी. एभ्री टाइम दिन पुरा थियो के रे कमल ओली कल्यो नि दिन कमल ओली कल्यो नि श्रीकृष्ण खत्री को छोरी हो छोरा हो ज्याब भयो आज हैन ज्यादा गइन तपाईले ज्याब बनाके खास गल्ती हजुरको हो क्या म त एकदम रेस्पेक्ट गर्ने मान्छे हो हैन ए छ यता आइफोन खाली वाली स्यामसङ मेरो स्यामसङ गए आइफोन डोन्ट वरी तेरा बहु कोई बात ले डोन्ट वरी लाइट वाल लन राइट बैंक म श्रीकृष्ण खत्री पृथ्वी जङ खत्री प्रहरी महानिरीक्षक इन्सपेक्टरको छोरा पवन पोखरेल खत्री आज म सन्तोष खड्कासँग भेट्दाखेरि 2071 को न्यू इयर मनाउँदाखेरि सन्तोष खड्कालाई म अवश्य घटना मेरो मनको 1000 कोठा मध्ये धेरै भ्याकेन्सी ओपन भएर धेरै वेलकम भयो होला तर म सन्तोष खड्कालाई बिर्सिन म चाहन्न तर सन्तोष खड्का एउटा अवश्य मेरो एउटा पात्र भएका छन् हरेक पल पलमा साथ दिएका छन् तर पनि म सन्तोष खड्कालाई बिर्सिन म चाहन्न सन्तोष खड्का मेरो एउटा बदरको रूपमा हेरौँ क्या मेरो बदरको रूपमा हेरौँ भनौँ भने एउटा अब के भन्नु तपाईँहरूलाई एउटा गार्जियनको रूपमा हेरौँ भने नि तपाईँलाई म कसरी भनौँ एउटा के भनौँ भने मेरो एउटा एउटा विचित्र पात्रका मेरो मनको 1000 कोठा मध्ये विभिन्न कोठाहरू छन् एउटा कोठामा राखौँ भने त्यो पनि अपुरो हुन्छ तर अर्को कोठा राखौँ भने नि त्यो पुरा हुँदैन तर सरी म एउटा सन्तोष रेस्पेक्ट गर्छु मेरो एउटा दाइ हो दाइ भनौँ भने कसरी भनौँ एउटा मेरो बदर हो बदर भनौँ भने नि कसरी एउटा मेरो मनको एउटा कोठा मध्ये एउटा कोठाका एउटा भ्याकेन्सी ओपन छ भ्याकेन्सी ओपन गर्नको लागि 25 रुपियाँ दराम खर्च गरेका छन् तर मेरो दाइ हो म मेरो एउटा दाइ हो तर एडिसी नाइट ब्रिजलाई म एउटा रेस्पेक्ट गर्छु मेरो नाइट ब्रिजका एउटा सन्तोष खड्का एउटा अवश्य एउटा पात्र हुन् तर मैले हरेक पलमा रेस्पेक्ट गरेका छन् यी मेरो एउटा दाइ हुन् एउटा मेरो बदर हुन् एउटा मेरो गार्जियन हुन् सबैका रूपमा उसले अवश्य नै पात्र गरेका छन् यो एउटा सन्तोष खड्का हुन् म उसलाई अहिले पनि भित्रीदेखि नै रेस्पेक्ट गर्छु र भित्री मनदेखि नै रेस्पेक्ट गर्छु यी मेरा बदर हुन् यी मेरा दाइ हुन् यी मेरा एउटा गार्जियन हुन् यी मेरा अभिभावक हुन् सबै यी हुन् यिनीलाई कसरी म रेस्पेक्ट गरौँ भन्दै म 2 शब्द मेरा यी टुङ्ग्याउन चाहन्छु हार्दिक नमस्ते धन्यवाद